कुरो स्वास्थ्यसँग जोडेर अगाडि बढाउन चाहन्छु। स्वास्थ्य जिन्दगीकै पहिलो आधार हो र मान्छेको मामलामा सबभन्दा खस्किने पनि खस्किँदै गइरहेको पनि त्यो स्वास्थ्य हो। मान्छेले बाहिर हेर्दा धेरै ठुलो विकास गरेको देखिन्छ, कल्पनै गर्न नसक्ने विकास, तर स्वास्थ्यको सवालमा ऊ माइनसमा गइरहेको देखिन्छ। बरु आजभन्दा 5000 वर्ष अगाडि जहाँ विज्ञानको साइन्स र टेक्नोलोजीको विकास भएको थिएन, त्यो बेला थोरै मान्छेलाई रोग लाग्दो हो, त्यो बेला थोरै मान्छेलाई मानसिक समस्या हुँदो हो। तर जति जति हामी बाहिरको विकासमा अगाडि बढ्दै गयौँ, त्यति त्यति शारीरिक र मानसिक रोग विनाश हुँदै गएको देखिन्छ। किनकि प्राचीन युगमा पानी शुद्धै हुन्थ्यो, हावा शुद्धै हुन्थ्यो, भोजन शुद्धै हुन्थ्यो, माटो शुद्धै हुन्थ्यो। त्यो जम्मै शुद्धिलाई विज्ञान र प्रविधिको अन्धाधुन्ध विकासले या अन्धाधुन्ध प्रयोगले सबैलाई अशुद्ध पारिसकेको अवस्था छ। त्यसकारण संसारमा क्वान्टिटीको मामलामा धेरै विकास र प्रगति भएको देखिए तापनि जिन्दगीको क्वालिटीको मामलामा हामी खस्किँदै गइरहेका छौँ। बाहिरको युद्ध जित्दै गएको देखिन्छ, तर भित्रको युद्ध हारिँदै गएको मान्छेको स्वभाव। बाहिर ऊ झन्झन सम्पन्न हुँदै गइरहेको देखिन्छ, भित्र ऊ झन्झन विपन्न हुँदै गएको देखिन्छ। यही भित्रको विपन्नताको परिणाम शारीरिक र मानसिक रोगको रूपमा यत्र तत्र सर्वत्र देख्नमा आएको छ। त्यो के विकसित देश के अविकसित देश, जहाँ पनि समस्या रोगै बनेको छ। रोग पनि शारीरिक मात्र होइन, मानसिक पनि, मानसिक मात्र होइन शारीरिक पनि। अतः यो संसारमा स्वस्थ भएर बाँच्नु पुरुषार्थ भइसक्यो। पहिला शास्त्रमा वर्णित 4वटा पुरुषार्थ थिए: धर्म, अर्थ, काम, मोक्ष। अब एउटा अर्को पुरुषार्थ थपियो, स्वास्थ्य पनि पुरुषार्थै हो, जोगाउनै सक्दैन मान्छे। पहिला स्वास्थ्य त्यहाँ शब्द परेन, धर्म भएको, अर्थ भएको, काम भएको अनि मोक्ष। 4वटा पुरुषार्थमा एउटा हाम्रो युगसम्म आउँदा आउँदै गर्नुपर्ने भयो। त्यो स्वास्थ्य पनि पुरुषार्थै हो, किन भन्नाले धर्म जस्तै त्यो पनि दुर्लभ भयो, काम जस्तै, अर्थ जस्तै, मोक्ष जस्तै स्वास्थ्य पनि दुर्लभ हुँदै गयो। पहिला पहिला पैसा कमाउन गाह्रो हुन्थ्यो, अब त भएको स्वास्थ्य जोगाउन गाह्रो भइरहेछ। पैसा कमाउन तुलनात्मक रूपमा सजिलो हुँदैछ, तर स्वास्थ्य जोगाउन तुलनात्मक रूपमा गाह्रो हुँदै गइरहेको छ।
सित्तैमा परमात्माले दिएका स्वास्थ्य हामीले पैसै लगानी गरेर पनि जोगाउन सकेन। क्यान यु इमेजिन इट? त्यसकारण बाहिरको युद्ध जित्दै गएको देखिए पनि भित्रको युद्धमा हामी हार्दै गएको देखिन्छ। रोगलाई अलिकति प्रकारान्तरमा व्याख्या गरौँ। अहिले संसारमा सबभन्दा बढी लाग्ने रोगहरूमध्ये टप 10 मा पर्छ डायबिटिज। डायबिटिजको उदाहरण दिँदैछु, जसलाई मधुमेह भनिन्छ। यो मधुमेह रोग हामी सबैलाई लाग्ने सम्भावना छ। क्यान्सर जस्तै हो मधुमेह पनि। जसरी क्यान्सर सबैलाई लाग्ने सम्भावना हुन्छ, सबै उमेरका, सबै वर्गका, त्यस्तै डायबिटिज मधुमेह पनि सबै मान्छेलाई लाग्न सक्छ। यो संसारको 10 वटा सबभन्दा खतरनाक रोगहरूमध्ये एउटा पर्छ, सबभन्दा डरलाग्दो। अनि मधुमेहको बारेमा त एसियनहरूलाई अर्को ठुलो चाहिँ खतरा छ। विश्व स्वास्थ्य संगठनले घोषणा गरिसकेको छ, अबको विश्वमा आउने 20 वर्षमा संसारको सबभन्दा ठुलो डायबिटिजबाट, मधुमेहबाट पीडित हुने संख्या एसियामा हुन्छ। भनेपछि हाम्रै अनुहार हेरेर भनेको ए अहिले हाँस्नुहोस् न, अहिले सायद हामीसँग मधुमेह छैन। हाँस्ने बाँकी छ, हाँसौँ। अहिले गाह्रो भइसक्यो भने त गाह्रो हुन्छ नि त। सबभन्दा बढी मधुमेह लाग्ने क्षेत्र अबको युगमा, अबको 20 वर्षमा एसिया हुन्छ। अब त्यसो हुनुका थुप्रै कारण होला नि एसियामा। त्यही कारणलाई व्याख्या गरेर भनेका हुन् WHO, विश्व स्वास्थ्य संगठनले। त्यतिकै भनेका त होइन, वैज्ञानिक व्याख्या। त्यसैले हामीमाथि त्यो खतरा अझै बढेको छ। हामी कोही पनि मान्छेलाई मधुमेह हुने सम्भावना अरू देशका मान्छेलाई भन्दा बेसी हुने। त्यसकारण यहाँले हामीले मधुमेह बारेमा अलिकति पनि ध्यान पुर्याएनौँ भने, डायबिटिजको बारेमा अलिकति पनि हेलचक्र्याइ गर्यौँ भने, अहिले गुलियो गुलियो खाइरहेर मुँ मिठा करो मिया भनेर खाइरहेका छौँ हामीले, भोलि जिन्दगी तितो तितो हुने बढी सम्भावना छ। याद राख्नुहोस्, यो विश्व स्वास्थ्य संगठनको रिपोर्ट। किन भन्नाले उनीहरूले वैज्ञानिक अध्ययन र अनुसन्धान गरिसकेपछि नै यी कुरा अगाडि ल्याएका कारणले अहिले हामी सावधान भएनौँ भने, अहिले हामीले यो कुरालाई बुझेनौँ भने त्यो रोगले हामीलाई निश्चय पनि गाँच्छ नै। त्यसैले यो विश्व स्वास्थ्य संगठनको यो चुनौतीपूर्ण रिपोर्ट, चुनौतीपूर्ण उनीहरूको अवधारणालाई मध्यनजर राख्दै मधुमेहको विषयमा अलिकति केन्द्रित हुन गइरहेको। मधुमेह लाग्दा सबभन्दा बढी पीडित हुने, समस्याग्रस्त हुने ठाउँ भनेको अग्न्याशय, जसलाई प्याङ्क्रियाज भनिन्छ। त्यो प्याङ्क्रियाजबाट इन्सुलिन रसायन निस्कन्छ। त्यो निस्कन पाएन भने, या जति निस्कनु पर्ने हो निस्केन भने, हामीले खाएका खानाहरू चिनीको रूपमा या ग्लुकोजको रूपमा रगतमा रहन्छ र इन्सुलिनले त्यसलाई नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने काम गर्छ। यदि इन्सुलिनको मात्रा कम हुँदै गयो, नियन्त्रण गर्न सकेन भने अनियन्त्रित रगतको शर्करा अथवा चिनी डायबिटिजको रूपमा रहन्छ। अनि दुःखद कुरा, एलोप्याथीमा
डायबिटिजको औषधि, निको पार्ने औषधि अहिलेसम्म बनाउन सकेको छ। डायबिटिज भएपछि औषधि त छ, तर त्यसले रोगलाई नियन्त्रणमा राख्न सहयोग गर्छ, निर्मूल गर्न सहयोग गर्छ। एक किसिमबाट जिन्दगीभरको ड्यामेज जस्तै, त्यो खुँडे भए जस्तो। त्यसकारण यो रोगलाई निको पार्न नसकेकै कारणले गर्दा अंग्रेजी भनाइ यहाँ सार्थक हुन्छ, प्रिभेन्सन इज बेटर देन द क्योर। प्रिभेन्सन भनेको रोकथाम, निर्मूल गर्न नसकिने भएको कारणले गर्दा आउनै नदिनु जा, किनकि यो आइसकेपछि निर्मूल हुँदैन। अहिलेसम्म एलोप्याथीले गर्न सकेको देखिएको छ, साइन्टिफिक मेडिसिन्सले गर्न सकेको देखिएको छ। र यो इन्सुलिन उत्पादन गर्ने प्यान्क्रियाज कहाँ छ त भन्नाले त्यो पेटैमा छ, त्यसको बस्ने ठाउँ त पेटै। यो पेटको प्यान्क्रियाजमा खराबी आउनुको थुप्रै वैज्ञानिक र भौतिक कारणहरू छन्। धेरै रिफाइन्ड फुडहरू खान, एउटा त व्हाइट राइस सबभन्दा खतरनाक कुरा भनेर वैज्ञानिकहरूले अगाडि सारेको कुरा। व्हाइट राइस जुन हामीले अहिले घर घरमा यहाँ सबैले झन्डै 99% खाएर डकारेर आउनु भएको व्हाइट राइसै हो। के खाएर आउनु भयो त भन्नाले डायबिटिजको डाइट खाएर आए, यानी भोलि डायबिटिज निम्त्याउने डाइट। जानकारी नै छैन मस्तसँग, जानकारी भएकाहरू पनि अल्छी, कहाँ ब्राउन खोजिरहने। ब्राउन राइस खोज्नु, ब्राउन राइस खोज्नु र राउन्ड्स खोज्नु बराबर जस्तै, गाह्रो त भयो, दुर्लभ। याद राख्नुहोस् यसलाई। जस्तै हामीले बिस्कुटहरू खान्छौँ, पाउरोटी खान्छौँ, मैदाबाट निर्माण भएका जति पनि चाउचाउहरू खान्छौँ, यो जम्मै डायबिटिजका बाउ हुन्। कुनै कुनै अङ्कल होला, तर स्रोत डायबिटिजको एउटा स्रोत मध्ये यो वैज्ञानिकहरूकै कुरा गर्दैछु। रिफाइन्ड फुड भनिन्छ जसलाई। डायबिटिज स्पिडमा तपाईको घरमा ठोकिन आइरहेको छ, विश्व स्वास्थ्य संगठनले घोषणा गरिसकेको छ। याद राख्नुहोस्, अब पनि ब्राउन राइस नखाने, अब पनि आटा नखाने, अब पनि रिफाइन्ड फुड नै खाएर बस्ने, त्यही वाइ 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 गरेका चाउचाउहरू खाइरहने। रिफाइन्ड फुड भनाइको मतलब भने रोग त वाइ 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 आउने भयो। कहिले काहीँ खानु बेग्लै कुरा, समडे फुडमा कहिले काहीँ रिफाइन्ड फुड खाएर केही फरक हुँदैन। तर यसलाई नियन्त्रण नगर्ने हो रिफाइन्ड खानालाई हो भने अबको 20 वर्षमा हामीहरूमध्ये धेरै मान्छे जिन्दगीभर निको नहुने रोग डायबिटिजको शिकार हुने। त्यसकारण पहिला कन्ट्रोल गर्ने पर्ने ठाउँ चाहिँ ब्राउन राइस खानु पर्यो, व्हाइट राइसबाट जोगिनु पर्यो। फेरि पनि याद राख्नुहोस्, यो कुरा हामीले धेरै अगाडि पनि भनेको। अब विश्व स्वास्थ्य संगठनले एसिया नै डायबिटिजको केन्द्र हुने भनेर घोषणा गरेको कारणले गर्दा फेरि पनि यो सम्झाउनु परेको छ। किन भन्नाले अबको 20 वर्षमा घर घरमा जति डायबिटिज अहिले छ त्योभन्दा बेसी हुन्छ। अनि कारण के त? प्रष्टै कारण चाहिँ हामीले ब्राउन राइस खाने त गरेका छैनौँ। ब्राउन राइस भन्ने शब्द नै अमेरिकाबाट आयो। ब्राउन राइस भनेपछि कतिले ब्राउन राइस खानु भनेपछि हाम्रो देशमा पाइन्छ कि भनेर सोध्छन्। किन भन्नाले नाम इङ्ग्लिस परेकोले हाम्रो देशमा पनि पाइन्छ, महँगो होला हो कि भन्छ। ब्राउन राइस माने नफलेको चामल, पलिस नगरेको चामल, ठुलो कुरा भयो। चुमबुगु जाकी नेवारी चुबुटकी स्वास्थ्य नबुत। त्यसैले ब्राउन राइस माने नफलेको चामल, खानुपर्ने त्यही हो। तर खाइरहेका छौँ भाइ, खानुपर्ने आटा खाइरहेका छौँ,
मैदा रिफाइन अनि जहाँ मैदा छ त्यहाँ डायबिटिज तपाईको पछि छ। केक वाह हेर्दा केक खा जस्तो हुन्छ भित्रबाट केकले खान थाल्छ। हेर्दा बिस्किट भन्छ भित्र गएर चाहिँ बिस्किटले आफूलाई खान्छ। यो एउटा प्रमुख कारण। त्यसकारण फेरि पनि डायबिटिजबाट बच्नुको लागि अन्य रोगबाट पनि तर प्रमुख डायबिटिजबाट बच्नको लागि भोजन चेन्ज गर्नु अनिवार्य हो। यदि तपाईका घरका मान्छेहरूले आइमी गरेर पकाउन गाह्रो यो गाह्रो त्यो गाह्रो भन्यो भने उनलाई डायबिटिजवालाको हालत बताउनुस्। जिन्दगीभर औषधि खाएर पनि आँखा धमिलो हुँदै जान्छ, किडनी खराब हुँदै जान्छ, दिमाग स्लो हुँदै जान्छ। डायबिटिज भनेको आधा बाँचे जस्तो रोग हो। बाँच्नु त बाँचेको छ तर आधा बाँचे जस्तो सबै सिस्टम चाहिँ कमजोर हुँदै जान्छ। त्यो चुन्ने हो अथवा अहिले चाहिँ ब्राउन राइस खाने। किनकि प्रकृतिमा दोनों हाथ में लड्डू हुँदैन। यो चाहिँ छट्टुहरूको काम हो। दोनों हाथ में लड्डू प्रकृतिमा व्यवस्था छैन। प्रकृतिमा अहिले गाह्रो रोज्यो भने पछि सजिलो हुन्छ, अहिले सजिलो रोज्यो भने पछि गाह्रो हुन्छ। किनकि प्रकृतिको नियम यस्तो हो। हेर्नुहोस् यो टुप्पो भयो यो फेद भयो यो टुप्पो भयो। यहाँ टुप्पो छ भने यहाँ पनि टुप्पो हुँदैन कि। दोनों हाथ में लड्डू भनेको त्यही हो। यहाँ टुप्पो पाए अब यहाँ पनि टुप्पो हुँदैन। यहाँ टुप्पो छ भने यसको मुनि फेद छ, यो मुनि फेद छ भने यसको माथि चाहिँ टुप्पो छ। यता टुप्पो यता फेद, दुवैतिर फेद हुँदैन, दुवैतिर टुप्पो पनि हुँदैन। एउटा टुप्पो एउटा फेद। एउटा चुम्बकलाई लिनुस्, एकातिर नेगेटिभ चार्ज अर्कोतिर पोजिटिभ चार्ज। एउटाले तान्छ अर्कोले फाल्छ। दुवैले फाल्दैन किनकि दुवैले तान्दैन पनि। एउटाले फाल्नुको मतलब अर्कोले तान्नै पर्छ, एउटाले तान्नुको मतलब अर्कोले फाल्नै पर्छ। यो मुख र मलद्वार जस्तै हो। यहाँबाट हालिन्छ तलबाट फालिन्छ। अब दुवैतिर मुखै मुख भइदिएको भए के हुन्थ्यो? रमाइलो होला। दुवैतिर मलद्वार भएको भए नि बर्बाद। त्यसकारण एकातिर मुख भयो भने अर्कोतिर मलद्वार हुन्छ, एकातिर मलद्वार भयो भने अर्कोतिर मुख हुन्छ। प्रकृतिको नियम। दुवै एकसाथ हुँदैन। त्यसकारण अहिले हामीले धेरै चाहिँ मिठो मसिनो खान खोज्यो भने अहिले त आनन्द आउँछ तर जिन्दगीभर। अथवा अहिले चाहिँ खस्रोलाई पचाउने ताकत राख्यो भने अनि आउने जिन्दगी दुःख हुन्छ। त्यसकारण दुःख या त अहिले रोज्नुपर्छ या त पछि रोज्ने। चुनाव हाम्रै हो। हामी अहिले दुःख रोजेर पछि सुखी हुने हो अथवा अहिले सुख रोजेर पछि दुखी हुने हो। चुनाव चाहिँ हामी के चाहन्छौँ भन्ने कुरा रोजाइमा निर्भर। त्यसकारण मैले डायबिटिजको कुरा गरेँ। यदि हामीले गतिलो जिन्दगी बाँच्नु छ भविष्यमा भने खाना गतिलो खानुपर्छ। अहिले खाइरहेको खानाले डायबिटिज निम्त्याउने। यो भर्खरै भनेको कुरा कार्बोहाइड्रेटको मामलामा भन्नु। यो सारा बजारमा पाइने तेलहरू जुन हामीले घरमा प्रयोग गर्छौँ ती सबै तेलमा भुटेर खाने चलन छ। डीप फ्राई भनिन्छ। यसरी धेरै तेलमा चोपेर भोजन खानुको परिणाम पनि डायबिटिज। त्यसकारण चिनी खानु हुँदैन। धेरैले थाहा छ डायबिटिजमा के नामै मधुमेहमा मधु भनेको गुलियो यो त थाहा छ। तर कहाँ थाहा हुँदैन त भन्नाले तेल खानु हुँदैन भन्ने थाहा छ। तेल खानु हुँदैन भन्ने थाहा भएन भने खेल खत्तम। हेर्नुहोस् है। त्यसकारण तपाईले घरमा खाइरहनु भएको भोजनमा ब्राउन राइस नहुनु मात्र समस्या होइन, एकदम तरकारीलाई भुटेर खाने, स्वाँ गरेर खाने, त्यो जम्मै चलन डायबिटिजको कारण। त्यसकारण एसियामा चाहिँ डायबिटिज हुने बढी सम्भावना हुन्छ भन्नुको
रिपोर्ट त्यसरी पनि आएको एउटा कारण यो पनि हो। किन भन्नाले सबैले खाइरहेको खानाको सिस्टमै रङ छ। त्यसलाई परम्परागत खाना भनिन्छ कि खानुपर्ने तरिका तेलमा त्यसरी चाहिँ फ्राई गरेर खान पाइँदैन। तेलै राख्नु परे पनि पहिला पानीमा पकाउने, माथिबाट तेल हाल्ने। हामीले त पहिला चाहिँ तेल पकाउने अनि चाहिँ तरकारी पकाउने गर्नुपर्ने, तरकारी पकाएर तेल हाल्नुपर्ने माथिबाट। हामी त उल्टो गर्दिन्छौँ। अनि त्यो पनि जति बढी तेल चाहिँ बढी हालिन्छ त्यति यसले डायबिटिज चाहिँ हुर्कन मद्दत गर्छ। यो वैज्ञानिकहरूले भनिसकेको कारण, यो पत्ता लागिसकेको कारण याद राख्नुहोस्। त्यसैले डाइटलाई चाहिँ चेन्ज नगर्ने हो भने डायबिटिजबाट बच्न गाह्रो हुन्छ। यति कुरा जुन मैले अहिले व्याख्या गरेँ त्यो आइसकेको कुरा, बजारको कुरा, वैज्ञानिकहरूले बजारमा ल्याइसकेको कुरा। अब अलिकति बजारमा नआएको कुरा पनि डायबिटिजको कारण भन्छु म। त्यो स्वभावसँग सम्बन्धित कुरा, साइकोलोजीसँग सम्बन्धित कुरा। डायबिटिज लाग्ने ठाउँ पेट भएको कारणले गर्दा डायबिटिजको पनि सम्बन्ध साइकोलोजीसँग, माइन्डसँग हुन्छ। याद राख्नुहोस्, जो कोहीलाई डायबिटिज लाग्छ, सबैलाई त लाग्दैन, जस्तो खाए पनि लाग्दैन, दिनदिनै चिनी खाए पनि लाग्दैन। त्यो लाग्नेलाई छोड्दैन, नलाग्नेलाई लाग्दै लाग्दैन। संसारमा सबै रोग त्यस्तै हो। क्यान्सर लाग्ने मान्छेलाई मात्रै क्यान्सर लाग्छ, नलाग्नेलाई सम्भावना भए पनि लाग्दैन। मुटुको रोग पनि त्यस्तै हो। किन भन्नाले सबै रोग लाग्नुको फाइनल कारण माइन्ड हो। काइनल कारण काइन्ड हो, प्रश्न गरेको। फाइनल कारण माइन्ड हो। सबै रोग लाग्नुको अन्तिम कारण, प्रमुख कारण त्यो मन। अतः मान्छेको मानसिकता नै थरी थरीको रोगको कारण हुन्छ। डायबिटिजको पनि कारण छ मन। मनमा अलिकति पछाडि जाउँला, मनभन्दा अगाडि सूक्ष्म शरीरतिर आउँ। हाम्रो यो शरीर भौतिक शरीर भयो, तर यो भौतिक शरीरलाई चलाइरहने सूक्ष्म शरीर, जसलाई हामी आवामण्डल पनि भन्छौँ, त्यसमा 7वटा चक्र छन्। डायबिटिजसँग सम्बन्धित चक्र भनेको पेट हो। डायबिटिजसँग सम्बन्धित चक्र पेट हो। अब पेटको चक्र कुन त? मणिपुर, नाइटोमा छ। यो नाइटोमा भएको चक्र रेकी विद्यामा आउँदाखेरि यो अलिकति फैलिएर जहाँ प्याङ्क्रियाज छ त्यहाँ पनि चक्र मानिन्छ। यसरी हाम्रो पेटमा जुन नाइटोमा चक्र छ, त्यो चक्र सकारात्मक चल्नुपर्ने, यसले ऊर्जा तान्नुपर्ने, सकारात्मक ऊर्जा। केही गरी यसले नकारात्मक ऊर्जा तानिदियो भने अथवा त्यो नकारात्मक चल्न थाल्यो भने त्यहाँबाट डायबिटिज हुने सम्भावना त द्वारा हुन्छ। हेर्नुहोस्, अनि हामीले खाइरहेका गलत आहारहरू त्यो सबैले काम गर्न थाल्छ। यदि चक्र फेरि पोजिटिभ रहिरह्यो, नाइटोको चक्र पोजिटिभ नै छ, त्यहाँको एनर्जी पोजिटिभ नै छ भने जस्तो सुकै खाना खाए पनि डायबिटिज चाहिँ लाग्दैन पेटको, अरू लाग्ला। किन भन्नाले एउटा गलत भोजनको असर धेरै ठाउँमा पर्छ, तर डायबिटिज लाग्दैन। क्यान यु इमेजिन? किन लाग्दैन त भन्दा त्यहाँ सुरक्षा कवच छ। त्यो सुरक्षा कवच रहन्जेलसम्म अनि चाहिँ डायबिटिज चाहिँ लाग्दैन। तर धेरै धेरै त्यो खाना, नकारात्मक खाना धेरै खाँदै गइसकेपछि बिस्तारै बिस्तारै सुरक्षा कवचमा धक्का लाग्न सक्छ। त्यो धक्का लाग्यो भने त फेरि डायबिटिज हुन्छ। त्यसकारण सूक्ष्म शरीर भनेको हाम्रो एक किसिमबाट सुरक्षा कवच जस्तै हो। बाहिरबाट आउने रोगलाई ठ्याक्कै रोक्छ। अब बाहिरबाट रोग त आइरहेको हुन्छ जहिले पनि। खानाको रूपमा आउँछ, हावाको रूपमा आउँछ, पानीको रूपमा आउँछ, ब्याक्टेरियाको रूपमा आउँछ, भाइरसको रूपमा आउँछ बाहिरबाट। तर त्यसलाई रोक्ने र नरोक्ने काम, फाइनल डिसिजन, सेन्सर गर्ने काम कसले? त मनले दिने हो, मानसिकताले। अनि यो मनको सम्बन्ध फेरि चक्रसँग हुन्छ। त्यसकारण हाम्रो चक्र
यदि यो मणिपुर चक्र नेगेटिभ छैन, पोजिटिभ छ, सकारात्मक चलिरहेको छ भने यो सकारात्मक होउन्जेल मलाई डायबिटिज चाहिँ हुन्छ। यो नकारात्मक भयो भने फेरि डायबिटिज नभइकन बस्न सक्दैन। किन भन्नाले यो नकारात्मक भइसकेपछि अनि बिस्तार बिस्तारै इन्सुलिनले काम गर्न छोडिदिन्छ, प्याङ्क्रियाजले काम गर्न छोडिदिन्छ। अब यसलाई यसरी बुझौँ। रिसर्चले के पत्ता लगाएको छ भने, अनुसन्धानले मान्छेलाई डायबिटिज हुनुभन्दा कम्तीमा 6 महिना, बढीमा 20 वर्ष अगाडिदेखि नै उसको चक्र चाहिँ नेगेटिभ जान्छ। कम्तीमा 6 महिना, बढीमा 20 वर्ष। त्यसकारण कसैलाई डायबिटिज भइरहेको छ भने यो डायबिटिज उनलाई आज देखा पर्यो, तर 20 वर्ष अगाडिदेखि उसको पेट नेगेटिभ छ भनेर बुझ्नु। उसको पेटको ऊर्जा नेगेटिभ गर्छ। क्यान यु इमेजिन इट? 20 वर्ष। क्यान्सरको पनि त्यही केस हो। क्यान्सर अहिले चाहिँ वैज्ञानिकहरूको उपकरण प्रयोग गरेर ल तपाईँलाई क्यान्सर भयो भन्न त डक्टरले सक्छन्, तर त्यो क्यान्सर आउनु 20 वर्ष अगाडिदेखि उसको सम्बन्धित ठाउँको चक्र नेगेटिभ गइरहेको हुन्छ। म्याक्सिमम गयो भने 20 वर्ष, घटीमा 6 महिना अगाडिदेखि। अब यसको अर्थ के त भन्नाले यदि यो हृदय चक्र 6 महिनादेखि चाहिँ नेगेटिभ चल्न थाल्यो भने मुटुको रोग हुने बढी सम्भावना। त्यस्तै कति मान्छेलाई टाउकोको रोग हुन्छ, मलाई टाउको दुख्छ हुन्छ। कहिलेकाहीँ दुख्नु त सबैलाई दुख्छ, तर धेरै टाउको दुख्नुको मतलब त्यहाँ चाहिँ यो चक्र अथवा यो चक्र, यहाँ दुईवटा चक्र छ, सहस्रार चक्र अथवा यो आज्ञा चक्र नकारात्मक छ। अब त्यहाँ रोग हुर्कन्छ, त्यहाँ रोग विकसित हुन्छ। त्यसैले रोगलाई रोक्न सकिन्छ। प्रिभेन्सन इज बेटर देन द केयर। प्रिभेन्सन डायबिटिज गर्न सकिन्छ, सबै रोग गर्न सकिन्छ। त्यो गर्नको लागि सबभन्दा ठुलो हाम्रो यता पूर्वीय दर्शनमा के त भन्नाले रोग लाग्न अगाडि चक्रलाई हेर। उता यो वैज्ञानिकहरूको कुरा होइन, यो यताका ऋषिमुनिहरूको कुरा। रोग आइसकेपछि थाहा पाउने कुरा वैज्ञानिकहरूको हो, तर यहाँ ऋषिमुनिहरूले चक्रको सिस्टम र आवामण्डलको सिस्टम हजारौं वर्षदेखि कसरी ल्याए भन्नाले रोग पछि आउने कुरा हो, तर त्यो आउन अगाडि नै थाहा हुन्छ। यदि चक्र चाहिँ नकारात्मक गयो भने 20औं वर्ष नकारात्मक रह्यो भने अनि बल्ल गएर रोग छिर्ने। कम्तीमा 6 महिना, बढीमा 20 वर्ष। अब यो चक्र मेरो सबै शुद्ध छ कि छैन भनेर जचा पुग्ने भयो। चक्र चाहिँ शुद्ध छ भने म ढुक्क भए हुन्छ, तर त्यो पनि जाँचिरहनु पर्छ 6 महिनामा। किन भन्नाले मन बदलिँदै गएपछि, मन बिग्रिँदै गएपछि चक्र पनि बिग्रिँदै जान्छ। त्यो मनसँग सम्बन्धित भयो। यदि मन ठीक रहने हो भने चक्र बिग्रिँदैन। चक्र बिग्रेन भने रोग लाग्दैन, सिधै रोग छिर्नै सक्दैन। त्यसकारण मूल कुरा, यदि हामीले आफूलाई स्वस्थ राख्नु छ भने, खास गरी डायबिटिजको कुरा गर्दाखेरि पेटको चक्रलाई पोजिटिभ पार्नुपर्छ। तर दुःखद कुरा के त भन्नाले अहिले हामीले चक्रलाई जाँच्यौँ भने यहाँ एकाधको बाहेक सबैको चाहिँ फेरि पेटको चक्र नेगेटिभ भइसक्यो। किनकि 20औं वर्ष अगाडिदेखि उनले नेगेटिभ हुँदै जानुकै कारण अथवा यो पेट नेगेटिभ हुँदै जानुको कारण नै त डायबिटिजको विकास हुने हो। र अहिलेसम्म हामीले रिसर्च गरेर हेरेका छौँ, यहाँ आउने जति पनि बिरामी स्वस्थ विद्यार्थीहरूलाई जाँच्दाखेरि प्राय मान्छेको पेटको ऊर्जा नेगेटिभ हुन्छ। यसको मतलब डायबिटिजको यो पात्र, क्यान्डिडेट अफ डायबिटिज। क्यान यु इमेजिन इट? त्यसरी हामी चाहिँ डायबिटिजको क्यान्डिडेट चाहिँ हुँदै गइरहेका छौँ हामी सबै। भन्ने कुरा WHO ले चाहिँ हाम्रो खानालाई हेरेर भन्यो होला, लाइफस्टाइललाई हेरेर, तर चक्रलाई हेर्ने हो भने पक्कै हो। किन भन्नाले हाम्रो चक्र, पेटको चक्र नेगेटिभ, प्राय मान्छेको नेगेटिभ भेटाइन्छ। त्यसैले योगमा साधना छ पेटको चक्रलाई पोजिटिभ पार्ने। याद राख्नुहोस्, योगमा पेटको चक्र मात्रै कसरी पोजिटिभ पार्ने भन्ने साधना छ। हामीले वैज्ञानिक मनोक्रान्ति योगमा चक्रको कुरा दिँदाखेरि त्यहाँ पढ्नुहोस् कसरी तपाईँको नाइटोलाई चाहिँ पोजिटिभ पार्न सकिन्छ। मणिपुरलाई केही प्राणायाम छन्, केही मन्त्र छन्, केही आसन छन्, केही ध्यान छन्, त्यसबाट यसलाई पोजिटिभ पार्न सकिन्छ। यो पोजिटिभ भयो भने डायबिटिज तपाईँलाई लाग्दैन। अब होइन, यो नेगेटिभ रह्यो भने डायबिटिजले छोड। यति शक्तिशाली हुन्छ यो चक्रको अवधारणा। अब
यसलाई अलिकति प्रकारान्तरमा भनौँ, यो भनेको मानसिक कुरा, यो त चक्रको कुरा भयो। यो चक्र नकारात्मक किन हुन्छ भन्ने त प्रश्न हुँदो होला। किन भन्नाले चक्र नकारात्मक नभएसम्म चाहिँ पेट बिग्रिँदैन, पेट नबिग्रिएसम्म डायबिटिज हुँदैन। त्यसैले चक्रलाई सकारात्मक पारिराख्नको लागि के गर्न सकिन्छ भन्ने मैले उपाय त बताएँ नै, यौगिक उपायहरू छन्। तर त्यो चक्र किन नेगेटिभ हुन्छन् त भन्ने कुरा हाम्रो स्वभावमा निर्भर हुन्छ। स्वभाव के भावमा रे? स्वभाव। हरेक एकवटा स्वभावको सम्बन्धित रोगहरू हुन्छन्। त्यसमध्ये डायबिटिज हुने पात्रको स्वभाव कस्तो हुन्छ र त्यो स्वभावले पेटको चक्रलाई अथवा मणिपुर चक्रलाई नकारात्मक गरिदिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। त्यसको लागि स्वभावको अलिकति कुरा गरौँ। प्राय मान्छेको स्वभाव कस्तो हुन्छ भने, प्राय मान्छेको, हामी एसियनहरूको स्वभाव, एसियन भन्दा पनि यहाँ नेपाली चिनेकोले नेपालीकै भनौँ, हाम्रो स्वभाव कस्तो हुन्छ, मन नपरेका थुप्रै कुराहरू कसैले कामको रूपमा तपाईँलाई छोडेर गयो भने गर्न सक्दैन भन्न सक्दैनौँ हामी। यो काम गर भनेपछि हस्तार भन्छ, तर मनमा नै रिस उठिरहेको हुन्छ, मरा डाका मलाई नै चाहिँ सबै काम छोड्ने भनेर भित्रभित्र चिडिरहेको हुन्छ। यदि मनै पर्दैन भने पहिल्यै भन्नु मिल्दैन, सर यो काम त मलाई फेरि ठिक्कै मन पर्दैन, बरु अरू काम भन्नुहोस्, त्यति भन्ने आँटै छैन। कसैले तपाईँलाई ल तपाईँ चाहिँ एकचोटि फलाना ठाउँमा गएर आउनुहोस् त, मेरो एउटा काम गर्नुहोस् भन्यो भने तपाईँ त्यतै जाँदै हुनुहुन्छ, मेरो पनि काम गर्दा यी चिठी पनि पुऱ्याइदिनुहोस् भन्यो भने मन त पर्दैन, तैपनि नो त भन्नै सक्दैन। यो एसियनहरूको स्वभाव यस्तै छ। खास गरी नेपाली भारतीयको स्वभाव राम्रै चिन्छु। काम कसैले दियो, आफूभन्दा मास्लो मान्छेले काम दियो भने त नै नास्ति त गर्नै सक्दैन, अनि भित्रभित्र रिसाइरहेको हुन्छ। ऊ मलाई नै काम गराउनु पर्ने, बुढाको काम गर्दैन म भन्छ मनमा नै। अगाडि नै भन्नुहोस्, ताकत राख्नु पर्दैन भन्दैन। हेर्नुहोस् है, उत्तरदायित्व वहन चाहिँ गर्ने, तर त्यो उत्तरदायित्वलाई प्यार नगर्ने। हाम्रो चाहिँ स्वभाव त्यस्तो छ कि कसो, यस्तै होइन र? आफूभन्दा ठुलो मान्छेले दिएको काम तपाईँले दाइ भाइ सर यो कारणले म गर्न सक्दिनँ भनेर पन्छाउने ताकत छ? थोरैमा होला त्यो। एसियनहरू 90% चाहिँ त्यस्तो ताकत छैन, 10% हुँदो होला, त्यस्तो मान्छे पनि भेट्छु। तर 90% मान्छेमा ताकत छैन त्यहाँ। अब सानो मान्छेले भनेको भए त भनौँला पनि, तर अलिकति ठुलो मान्छे परोस् आफूभन्दा, उनले कुनै काम जिम्मा लगाइदिनु भयो भने, उनले लगाइदिए भने नै भन्नै सक्छ, बरु गर्दैनौँ, टेर्दैनौँ है, तर नै भन्न सक्दैन, भाग्छौँ बरु चुपचाप। तर उनको अगाडि सर दाइ भाइ आमा बहिनी यो त म गर्न सक्दैन, बरु अरू नै भन्नुहोस् भन्नै सक्छ। कि यस्तै होइन कुरा? लु हात उठाउनुहोस् त हजुरहरूले, यो स्वभाव भएकाहरूले उठाउनु न यार, उठा, फ्री एन्ड फ्र्याङ्क हुनुहोस् न, डराउनु पर्दैन। यदि यो स्वभाव हो भने डायबिटिजको क्यान्डिडेट हुनुहुन्छ तपाईँलाई भोलि गएर डायबिटिज चाहिँ लाग्छ यदि यो स्वभाव जारी रह्यो भने। अघि भोजनको कुरा गरेँ, बिचमा चक्रको कुरा गरेँ, यो मानसिकताको कुरा। स्वभावलाई बुझ्नु, सबैको स्वभाव फरक फरक हुन्छ। त्यसकारण यदि तपाईँको स्वभाव यो हो, जस्तै मैले तपाईँलाई ल फ्री एन्ड फ्र्याङ्क भएर हात उठाउनुहोस् भन्नाले कतिले चाहिँ हातै उठाएर, त्यो पनि स्वभाव हो, अर्को रोग लाग्छ। किन भन्नाले फ्री एन्ड फ्र्याङ्क हुनु नसक्नु, यिनी आफूलाई लागेको कुरा पनि खुलेर भन्न सक्नु। यसलाई क्यान्सर टाइप पर्सनालिटी। तपाईँलाई डायबिटिज लाग्दैन, चिन्ता गर्नु, तपाईँको रोग छ क्यान्सर। यसलाई बुझ्नुहोस्, जोक गरिरहेको होइन, सबै स्वभावसँग रोग जोडिएको हुन्छ, सबै नकारात्मक स्वभावसँग रोग जोडिएको। यदि यो रोगलाई हामीले
बुझ्न सकेनौँ भने आज राख्दैन, आज त केही पनि हुँदैन, अर्को 20 वर्ष नहोला, तर बिउ त बनिसक्यो त्यो। त्यसकारण सबै रोगको बिउमा स्वभाव, नो भन्न नसक्ने स्वभाव, यस भन्न नसक्ने स्वभाव, पोजिटिभ कुरा पनि यस भन्न नसक्ने त्यो पनि स्वभाव हो, नेगेटिभ कुरा पनि नो भन्न नसक्ने त्यो पनि स्वभाव हो। यो सारा स्वभाव त आज मात्रै रहने होइन, हिजो पनि थियो, भोलि पनि रहन्छ, र यो स्वभावको परिणाम चक्र नेगेटिभ हुँदै जान्छ। किन नेगेटिभ हुन्छ त चक्र भन्ने कुरा पनि बुझ्नुस् फेरि। जस्तै मलाई काम दियो कसैले, तपाईँ कहाँ जाँदै, म वीरगञ्ज जाँदैछु दाइ, ए ल यो मेरो एउटा पार्सल मेरो भाइ छ त्यहाँ नजिकै पुऱ्याइदियो। रिस उठिरहेछ नाइ भन्नलाई, है फिटिक्कै मन पर्दैन, मलाई फुर्सदै पनि हुँदैन, त्यही पनि दाइ हस् हस् नाइ भन्न सक्दैन, अनि चाहिँ लिएर जान्छ। अनि लिएर गएर उनले पुर्याउनु जानु त मनै आउँदैन, घरमा थन्किएर राख्छ सानो। किन भन्नाले उसलाई रिस उठिरहेको हुन्छ, अनि मुरमुराइरहेको हुन्छ भित्रबाट, मलाई काम दिने क्या यार, म नोकर हुँ उसको, त्यही अगाडि भने हुन्थ्यो नि त्यो कुरा, त्यो सक्दैन। अनि अहिले आएर अनि कामै नगर्ने मानसिकता बनाएर बस्छ, यो जम्मै रोगको कारण। डायबिटिजको स्वभाव त्यो, त्यसलाई उत्तरदायित्व वहन गर्न नसक्नु कि त्यसलाई चाहिँ स्वीकार नगर्नु, त्यो ठिक छ कुरा, तर स्वीकार गरिसकेपछि याद ट्रिट। फेरि पनि बुझ्नुहोस्, यदि डायबिटिज रोगलाई रोक्नु छ भने यहाँबाटै रोकिन्छ। मन नपरेको कुरालाई नो भन्न सक्नु, अनि यस भनिसकेपछि नो भन्ने त कुरा भएन, उनलाई मन पराउनु, ठिकै छ नि त। घरमा कसैले हग्यो भने, कोठामा कसैले आएर हगिदियो भने कसैले त पुछ्नै पर्छ, आफूले पनि पुछ्नुपर्छ त्यो, किनकि कोठा आफ्नै हो। अब पुछ्नै पर्यो भने गाली गरेर किन पुछ्ने, ठिकै छ यार सेवा गर्दैछु भनेर है, आज सेवा गर्ने मौका मिल्यो। त्यसरी खुसी साथ तपाईँले दायित्व वहन गर्नुभयो भने अनि डायबिटिज हुँदैन तपाईँलाई। खुसी भएन भने डायबिटिज हुँदैन। त्यसको कारण के हो त भन्नाले इन्सुलिन जुन छ त्यो एनर्जी हो, हेर्नुहोस् है। त्यसकारण चाहिँ प्याङ्क्रियाजलाई अग्न्याशय भनिन्छ। अग्नि भनेको पावर हो, एनर्जी, त्यसलाई एनर्जी ट्याङ्क भनिन्छ है। त्यो एनर्जी ट्याङ्क भएको कारणले गर्दा इन्सुलिन तपाईँले दायित्व वहनै गर्न नसक्ने दायित्व चाहिँ बोक्नुभयो भने, वहन गर्न गाह्रो पर्यो भने, अनि भित्र चाहिँ तपाईँ चिडिनु भयो भने इन्सुलिन निकाल्ने तपाईँको प्याङ्क्रियाजले काम गर्दैन। प्याङ्क्रियाजले काम नगरेपछि इन्सुलिन चाहिँ कम हुँदै जान्छ। इन्सुलिन कम भएपछि ग्लुकोज बढ्दै जान्छ रगतमा, परिणाम त्यसरी निस्कन्छ। त्यसकारण हामीले स्वभाव, चक्र र भोजन यो तीनवटा कुरालाई चिन्ने हो भने हामीलाई कुनै पनि डायबिटिज लगायत कुनै पनि रोगबाट हामी दीर्घकालसम्म बच्न सक्छौँ। होइन भने हामीले स्वभावलाई नबदल्ने, भोजनलाई नबदल्ने र चक्रलाई नचिन्ने हो भने WHO ले भनेको कुरा त गलत जाने त कुरा आउँदैन, त्यो त आउँदैछ। त्यसकारण त्यसबाट बच्न सकिन्छ। मात्र चक्रलाई चिन्नु पर्यो, डाइटलाई बदल्नु पर्यो र आफ्नो स्वभावलाई सुधार्नु पर्यो। निश्चय पनि सबभन्दा ठुलो प्रभाव भनेको मन नै हो, मानसिकता हो। किन भन्नाले हामीले खाएको कुरा पचाउने काम चाहिँ जुन जुन केमिकलले गर्छ नि, त्यो केमिकल हाम्रो मानसिकतामा निर्भर हुन्छ। जस्तै वैज्ञानिकहरूले के परीक्षण गरेको थियो भने एउटा बिरालोलाई मुसा खुवाइदियो, बन्द बिरालोलाई, अनि त्यसपछि त्यसलाई चाहिँ सिसाले ढाकिदियो एक्वेरियमले, अनि यत्रा ठुला ठुला 2-3वटा कुकुर छोडिदियो। भर्खर खाएको मुसा उसले निलेको कुकुर देखेपछि सातो गयो बिरालो, मन बदल्यो होइन। 18 घण्टापछि पेटमा एक्सरे गरेर हेर्दा बिरालोले खाएको मुसा जस्ताको तस्तै पचाउन सकेन, त्यसको सिस्टम फेल भयो। त्यसकारण मान्छेको होस् या प्राणीको होस्, मानसिकता भनेको फाइनल कुरा हुन्छ। त्यसकारण मानसिकता नबदलेसम्म यो खाना बदलेर मात्रै पुग्दैन, बरु मानसिकता बदलेर खाना नबदलेमा पनि कम असर गर्छ। यो हाम्रो यो भन्नाले यो ब्राउन राइस
खानाले चाहिँ त्यो ठिक गर्छ भने त्यो भन्नाले त्यो जारीले गर्दाखेरि चाहिँ त्यो ग्लुकोजलाई छेक्छ खास कारण त्यो के कारणले भन्नुभएको भन्नाले हामीले त्यो बुझेँ मैले ब्राउन र व्हाइट भयो भने व्हाइट राइसको ग्लुकोज डाइरेक्ट चाहिँ रगतको धारमा मिसिन्छ हजुर डाइरेक्ट मिसिँदाखेरि रगतको धारमा बढी शर्करा आउँछ हजुर अनि त्यसलाई चाहिँ इन्सुलिन चाहिँ थोरै उत्पादन भइरहेको हुन्छ बाढी आयो भने कन्ट्रोल गर्न सक्दैन तर ब्राउन राइस खाँदा के हुन्छ भन्दा थोरै मात्रै ग्लुकोज जान्छ रगतमा त्यसलाई त्यसले पचाइदिन्छ कन्स्टिपेसन पनि पेटमै हुने भएकोले कन्स्टिपेसन लाग्ने पनि आन्द्रमा हो डायबिटिज पनि आन्द्रमा हो त्यसकारण कन्स्टिपेसन र डायबिटिजको चक्रीय कज चक्रको मामलामा नाइट्रोको चक्र नेगेटिभ दुवैमा जान्छ अब कुन रोग लाग्छ भन्ने कुरा उसको स्वभावले डिफाइन गर्ने भयो उसको खानाले डिफाइन गर्ने भयो त्यसकारण कब्जियत लाग्नु डायबिटिज लाग्नु जे लागे पनि पेटको चाहिँ चक्र नेगेटिभ जानु हो पेटको चक्र पोजिटिभ हुनु पर्यो नम्बर 1 त्यो रोगबाट मुक्त हुनको लागि र अर्को कुरा कब्जियतको लागि हो भने कब्जियत नहुने खालको खाना खानु पर्यो डायबिटिजको लागि हो भने डायबिटिज नहुने खालको खाना खानु पर्यो भोजनमा फरक हुन्छ तर चक्रको हिसाबले यो त्यसकारण कब्जियत र डायबिटिज एक अर्थमा समानता पनि हुन्छ तर कब्जियतको सवालमा सबै रोगको कारण पनि कब्जियत हुन सक्छ भन्ने प्राकृतिक चिकित्सकहरू भन्छन् किन भन्नाले कब्जियत हुनासाथ दिशा रोकिन्छ त्यो सर्छ त्यो सडेका खमीर उठेका दिशा रगतको धारमा जान्छ त्यो रगतको धार पुरा शरीरमा भ्रमण गर्ने भएकोले सारा शरीरलाई विषाक्त बनाइदिन्छ कब्जियतले त्यसकारण कब्जियत सबै रोगको पनि आमा भनिन्छ डायबिटिजको यसको डाइरेक्ट कारण त हुँदैन तर सबै रोग हुर्काउनुमा कब्जियतको भूमिका रहन्छ त्यसकारण कब्जियतबाट पनि मुक्त रहनुपर्छ अनि सुखद कुरा ब्राउन राइस खानुभयो भने डायबिटिजबाट मात्रै जोगिने होइन कब्जियतबाट पनि जोगिन्छ यसको समानता त्यस्तै तेलमा फ्राई गरेर खाने हो भने डायबिटिज त हुन्छ नै कब्जियत पनि त्यसैबाट तर तेलमा चाहिँ डुबाएर फ्राई गरेर नखाने हो भने फेरि डायबिटिज र कब्जियत दुवै यस्तो फ्राई नगरेको खानाबाट दुवैबाट जोगाउँछ त्यसकारण त्यसको समानता पनि छ रोग लागिसकेपछि यसको पूर्ण निको त हुँदैन भन्नुभयो गुरुदेवले तर रोकथाम गर्नको लागि हाम्रै गाउँपाखाहरूमा पाइने जडीबुटी छ त्यस्तो खाले राम्रो खाले जडीबुटीहरूको नामहरू बताइदिए म आभारी हुनेछु आवश्यकता अनुसार मिलाउने दिनको 50 ग्राम जति फुलाइसकेपछि है मेथी बिहान बेलुका गरी खानुस् डायबिटिज र ब्लड प्रेसर दुवैको एकसाथ औषधि मेथी तर टुसाउनुपर्छ बढी काम तर नेगेटिभ चक्रको विषयमा स्पष्ट बताइदिनु अनुरोध गर्दछु भएको नेगेटिभ भएको जाँच्नलाई त डाउजिङ गर्ने हो अब यहाँ डाउजिङ गरेर यत्रो मासमा सम्भव रमाइलो हुँदैन देखिँदैन त्यताबाट टाढोबाट है यो डेमो गर्न यहाँ चाहिँ मिल्दैन असुविधा हुन्छ तर त्यसलाई पत्ता लगाउने चक्र पत्ता लगाउने तरिका भनेको डाउजिङबाट पत्ता लगाइन्छ भेटे एकैचोटि बियोस भएर लड्दो रहेछ बियोस भएर लडिन्छ अनि के भयो भन्दाखेरि चाहिँ इन्सुलिन त्यसको चाहिँ इन्सुलिन कम भयो अरे अनि त्यहाँदेखि चिनी ल्याऊ भनेर उसले माग्यो अनि त्यहाँदेखि हतार लगेर चिनी खुवाइदिएपछि ऊ जुर्गो उठ्यो अनि फेरि अरू त्यो चिनी भनेपछि त्यो सुगर त्यहाँ सुगर हुन्छ भन्ने कुरो पनि थाहा हो फेरि त्यो चिनी नै त्यसलाई खुवाउनु पर्ने कारणहरू चाहिँ अब के पर्यो होइन अर्को वंशानुगतबाट कसरी आयो भन्ने कुरा भयो 2-2वटा प्रश्न एकैचोटि निकाल्ने पनि स्वभावै हो त्यो स्वभावको पनि रोग जोडिएको हुन्छ त्यसकारण पहिलो एउटा प्रश्न लिने त्यसलाई टुङ्गो लाउनु यहाँको प्रश्न बेहोस हुने सन्दर्भमा छ कि वंशानुगतमा छ यो प्राय रोगहरू वंशानुगत रूपमा सर्न सक्छ प्राय रोग झन्डै सबैजसो तर वंशबाट आउनु भनेको 100% रोग लाग्नु चाहिँ होइन
यो हाम्रो बुझाइको कमजोरी हो। जसरी एउटा अम्बाको बिउमा वंशानुगत रूपमै अम्बा आउँछ नि बिउमा, होइन त? तर के त्यो बिउ आफैले अम्बा निकाल्छ? नरोपिकन निकाल्छ? माइक समातेर भन्नु यार, निकाल्छ? निकाल्छ। के गरेपछि निकाल्छ? रोपेपछि। बस। जस्तै मेरो बाबालाई डायबिटिज छ, मेरो बाबालाई जुन डायबिटिज छ ममा त्यो सर्ने सम्भावना त हुन्छ, त्यसमा त शङ्कै भएन, 50% मात्रै हो। मेरो बाबाले जे खानुभयो, जसरी बाँच्नुभयो, जस्तो उहाँको स्वभाव छ त्यो जम्मै मिल्दै आयो भने स्योर नै मलाई डायबिटिज लाग्छ। तर मेरो बाबाले जसरी खानुभयो मैले खाने, मेरो बाबाले जसरी सोच्नुभयो मैले सोचिनँ, सबै कुरा बदलिदिएँ भने मलाई डायबिटिज आउने चान्स छ। किन भन्नाले बाबालाई पो डायबिटिज सुरु भयो, बाबाको बाबालाई त थिएन। यता हेर्नुहोस्, यता सम्वादमा बुझ्नुभयो? जस्तै डायबिटिज हुने भनेको भनौँ न मेरो बाजेलाई डायबिटिज भयो भने बाजेको बाजेलाई त थिएन नि। बाजेलाई कसरी सुरु भयो? कसरी सुरु भयो बाजे? के पुस्तौँदेखि आउँछ? आउँदैन है, कतैबाट त सुरु भयो नि। त्यो कहाँबाट सुरु भयो भन्ने कुरा बाउबाट सुरु हुनसक्छ, बाजेबाट, अथवा चाहिँ हजुर बुवाको पनि हजुरबुवाबाट पनि सुरु हुनसक्छ। तर सुरु जहाँबाट भयो, सुरु त भयो नि त्यहाँबाट। किन सुरु भयो त्यहाँबाट? किन सुरु हुन्छ? त्यो चाहिँ अब थाहा भएन। यहाँ सुन्नुहोस् होइन, मैले त तपाईँलाई बढी बुझाउन खोजेको हो नि, होइन? थाहा भएन भन्नुको यहाँलाई थाहा भएन भने म थाहा दिन्छु नि। बाउ बाजेले जथाभावी नखाएको भए डायबिटिज हुन्थ्यो उनीहरूलाई? हुँदैन। केही गडबड त गरेकै हो नि, गडबड नगरेको भए रोग कहाँबाट आउँछ, होइन त? त्यही गडबड चाहिँ हामीले नगर्ने हो भने त्यो रोग लाग्दैन भनेको कि। अनि यो हेरिडिटी भनेको त त्यो जिनबाट ट्रान्सफर हुने भनेको छ। जिनबाट अटोमेटिकली अब त्यो बर्थ हुँदाखेरि उसको जिनमा ट्रान्सफर भइसकेको हुन्छ होला त्यसको त्योहरू। त्यही त, त्यसलाई चाहिँ अब कसरी त्यो चेन्ज गर्ने? त्यो जिनहरू त चेन्ज चाहिँ गर्न सकिँदैन है। तर जिनलाई उठाउने कि सुताउने भन्ने त हुन्छ नि। जसरी बिउ चाहिँ जिन्सैबाट आएको हो नि बिउ पनि, होइन र? अनि माटो नपाएमा चाहिँ त्यो अम्बा आफै बन्दैन नि। रोग पनि त्यस्तै हो भने अब हेरिडिटी आउँदैछ भने त्यसको अपोजमा हामीले के राम्रो कामहरू गऱ्यौँ भने डेफिनेटली आउनु अगाडि, देखा पर्न अगाडि गर्नु पर्यो। फेरि जस्तै डायबिटिज चाहिँ देख्नै अगाडि गर्नुभयो भने रोक्न सकिन्छ। अब देखिसकेपछि त लागेला, क्लियर भएको होइन। जस्तै इन्भाइरोमेन्टको कुरा गरेको जिन्सबाट फेरि पनि बुझ्नुहोस् यसलाई। जस्तै भटमासलाई रोप्यो भने भटमास उम्रिन्छ है, तर भटमासलाई फुटेर रोप्यो भने उम्रिन्छ? जिन्सलाई फुट्दिनुहोस्। अब कुरो रह्यो कसरी फुट्ने, त्यही हो, खानपान चेन्ज गरेँ। जस्तै मैले भने नि मेथी चाहिँ, यहाँ सुन्नुहोस्, मेथी डायबिटिजको औषधि हो। अब डायबिटिज लाग्न अगाडिदेखि खायो भने डायबिटिज देखै पर्न सक्दैन, बुझ्नुभयो? किनभने मेथीको त साइड इफेक्ट हुँदैन। तपाईँ खाइरहनुहोस् न डायबिटिजको औषधि पहिल्यै, डायबिटिज लाग्न अगाडि। अब औषधि बजारको खायो भने केमिकल औषधिले त असर पार्छ, तर मेथीले पार्दैन। इन्भाइरोमेन्ट त्यसलाई सिकाइदिनु। तपाईँले के कुरा बुझ्नु भएन भने इन्भाइरोमेन्ट चाहिन्छ कि कुनै पनि कुरा हुर्कनको लागि। जिन्सलाई विकास हुनको लागि इन्भाइरोमेन्ट चाहिन्छ, नत्र त जन्मजातै ऊ जन्मिनासाथ त डायबिटिज देखिँदैन नि। उसमा देखिन्छ, ठुलो भएपछि देखिने होइन। त्यस कारण डायबिटिजको जिन्स त रहन्छ त्यहाँ, त्यसलाई सुताइरहन्छ। इन्भाइरोमेन्ट चाहिँ चेन्ज गर्छ, साइकोलोजिकल इन्भाइरोमेन्ट, डाइटको इन्भाइरोमेन्ट, चक्रको इन्भाइरोमेन्ट। क्लियर भएको हो? प्रवचन क्रममा भन्नुभयो जस्तो अब कुनै पनि साथी होइन बिरगन्ज जाँदैछ भने अब उसलाई हामीले अब कुनै पनि सामान पठाउँछ भने, हाम्रो बिरगन्जमा कोही साथीहरू छ भने उसलाई हामीले कुनै पनि सामान पठाउँछ होइन। अब यदि उसले अब लाने मान्छेले त होइन, उसले मनमा अब उसलाई त्यो व्यवहार त उसलाई मन परेको छैन, मलाई उसको सामानै पठाउनु छैन, मेरो टाइमै छैन, समय भ्याउँदिनँ भनेर उसले मनमनै सोचेर होइन त्यो लगे पनि उसलाई डायबिटिज हुने भयो, सम्भावना हुने भयो होइन। अब यदि उसले फ्रेन्डली भनिदियो भने
तेरो सामान त म लादिनँ म भ्याउँदिनँ भन्यो भने जुन सामान दिने मान्छे छ नि उसलाई पनि अब त्यही टेन्सन होला यसले किन लगायो मेरो सामान। यहाँ कुरा के भइरहेको डायबिटिजको बारेमा भइरहेको बुझ्नुभयो। हामी डायबिटिजको बारेमा कुरा गर्दैछौँ होइन। तपाईँको सामान म यो कारणले ल्याउन सक्दिनँ भन्दाखेरि उनलाई के होला त्यो उनी जानु तपाईँ चाहिँ डायबिटिजबाट बच्नु भयो त्यति मात्रै। फेरि अब उसले फेरि उसको चिन्ता किन गर्नु? आफूसँग भएको डायबिटिजबाट चाहिँ उदाहरण गराउने तपाईँ मैले आयोजन गर्न चाहन्छु सेयर गर्नु।
धन्यवाद निर्मलाजीलाई। उहाँले एउटा नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ र म यहाँ अन्तिम